आदरणीय दर्शक ब्रेन नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण मित्रहरूमा म बिबश बुढाथोकी आजको यो बसाइमा पनि उपस्थित भइसकेको छु र आज चाहिँ मैले एउटा अलिक फरक भिडियो तपाईँको माझमा प्रस्तुत गर्न खोजिरहेको छु भारतको एक अनलाइन पत्रिकाले चाहिँ नेपालको बारेमा गलत समाचार प्रकाशन गरेको छ नेपाल सरकार र पिएम ओली नेतृत्वको सरकारले चाहिँ ग्रेटर नेपालको नक्सा देखाएर भारतसँग दुश्मनी गर्न खोजिराखेको छ भनेर छापेको छ म यो खबर तपाईँको माझमा पढेर सुनाउन चाहन्छु नेपालले सुरु किया ए विवादित अभियान भारतकै यिन सहरको बता रहा अपना भनेर लेखिएको छ त्यसै गरी म पुरै पढ्न चाहन्छु नेपालमै विवादित नक्सा पास गर्ने के बाद पिएम केपी ओली शर्मा अब भारतकै कयौँ राज्यमै अपनी जमिन हुनेका दावा कर रहे है ताजा जानकारीकै अनुसार नेपाली पिएम केपी ओली चिनकै इसारो पर फिर से विवादित अभियानको बढावा दिइ रही है बताया जा रहा है कि इस अभियान के तरह नेपाल सरकार उत्तराखंड के देहरादून नैनीताल समेत हिमाचल यूपी बिहार और सिक्किम के कई शहरों को अपना बता रही है नेपाल सरकार के इस बयान के बाद दोनों देशों में विवाद बढ़ना लाजिमी है चूँकि इतिहास इस बात को जानता है कि भारत से नेपाल और पाकिस्तान बनी है लेकिन सत्ता के नशे में आकर नेपाली पीएम जानबूझकर इस मुद्दे को विवादित की और धकेल रही है हालांकि इसका अजाम भी उतना ही उत्तराखंड को हो सकता है अगर नेपाली सरकार ने किसी भी तरह की हरकत की तो इसने परिणाम बद से बदर हो सकती है नेपाल सरकार भारतीय शहरों को अपना बताने के लिए 1816 में हुई सुगौली संधि से पहले के नेपाल की तस्वीर दिखा रही है वो इसके जरिए अपने देश के लोगों को भी भ्रमित करने का पूरा प्रयास कर रहा है भनेर यो खबर छापेको छ ताकि नेपाल सरकारले 1816 को सुगौली संधि अघिको ग्रेटर नेपालको नक्सा देखाएर भारतका धेरै क्षेत्रहरू कब्जा गरेको भन्ने कुरा यहाँ समावेश गरेको छ यो खबरमा र उसले भारतको जमिन कहिले पनि नेपालको जमिन नभएको र भारतका ती भूभागहरू आफ्नो भनेर बताइराखेको छ भ्रम छरिरहेको छ भनेर यही पत्रिकाले स्वयं भ्रम छरेको छ त्यसै गरी तल लेखिएको छ कहाँ जुहार है कि नेपाल की सरकार यानी सत्ताधारी पार्टी नेपाली कम्युनिस्ट पार्टी ने युनिफाइड नेपाल नेशनल फ्रंट के साथ मिलकर यह ग्रेटर नेपाल अभियान चलाया है इसके तरह ही ये लोग भारत के कई प्रमुख शहरों पर अपना दावा कर रहे हैं इतना ही नहीं ग्रेटर नेपाल अभियान से विदेशों में रहने वाले नेपाली युवा भी बड़ी संख्या में जुड़ रही है इसके लिए बकायदा ग्रेटर नेपाल के नाम से फेसबुक पेज बनाया रहा है ट्विटर पर भी सत्ताधारी दल की टीम सक्रिय है ग्रेटर नेपाल यूट्यूब चैनल पर नेपाल के साथ ही पाकिस्तानी युवा भी भारत के खिलाफ जहर उगल रही है ग्रुप से जुड़े पाकिस्तानी युवा अपनी प्रोफाइल की जगह परवेज मुशरफ नवाज शरीफ और पाकिस्तानी झड़की की फोटो लगा रही है नेपाल में वर्तमान सत्ताधारी पार्टी के आने के बाद से ही ग्रेटर नेपाल की मांग ने जोर पकड़ा है भनेर अलिकति गाह्रो भयो यसरी समाचार प्रकाशन गरेको छ र हाम्रो यो ग्रेटर नेपाल टिभीलाई पनि भ्रम छरिरहेको छ भनेर उसले आरोप लगाएको छ त्यसै गरी हालांकि विशेषज्ञ बताते है कि नेपाली सत्ताधारी दल भारत और नेपालकै सम्बन्धोमै दूरी बढाउनेकै लिए यह दुष्प्रचार कर रही है ग्रेटर नेपालकै दावीका कोही आधार नै है इसले पहिले 8 अप्रैल 2019 नेपालले संयुक्त राष्ट्रसंघमै इस मुद्देको उठाया भी था लेकिन फिर इस मुद्दे पर शांत हो गया था पर अब चीन से भारत के बगड्डे रिश्तों और कालापानी मुद्दे को तूल देने के लिए नेपाल ने नए रिश्ते से इसे हवा देनी शुरू की है भनेर यो लेखियो हैन दर्शकबिन तपाईको माझमा हामीले यो न्यूज रिपोर्ट प्रस्तुत गर्यौं हैन तर यो न्यूज रिपोर्टले चाहिँ सारा नेपालीहरूलाई भ्रम छर्ने खालको छ र उसले कहिले पनि इतिहासमा
सिक्किम कुमाऊँ गढवाल उत्तराखण्ड लगायतका भूभागहरू नेपालको थिएन भनेर यो न्युजले भ्रम छरेको छ। यो न्युज मात्र होइन, भारतका धेरै धेरै खालका मिडियाहरूले नेपालको यो ग्रेटर नेपालको बारेमा झुट प्रचार गरिराखेका छन्, तपाईँ हामीले देखिराखेका छौँ। र अहिले पनि यो नयाँ खबर फेरि प्रकाशनमा ल्याएको छ र ग्रेटर नेपालको माग गरेर चिनको इसारामा नेपालले भारतसँग दुश्मनी साध्न खोजिराखेको छ भनेर नाना थरी आरोप लगाइएको छ। त्यसै गरी युट्युब च्यानलहरू मार्फत, विभिन्न मिडियाहरू मार्फत पनि दुष्प्रचार गरिराखेको छ नेपालले भनेर भनेको छ। के हामीले हाम्रो जमिन दाबी गर्न नपाउने त? भारतले पनि त गोवा फिर्ता पाएको हो, चिनले पनि हङकङ र मकाउ फिर्ता पाएको हो, र हामी वीर नेपालीहरू कसैको इसारामा चल्दैनौँ, हामी आफ्नै इसारामा चल्छौँ भनेर पनि म यही मिडियाबाट, भारत लगायत भारतीय गोदी मिडियालाई यहीँबाट जानकारी गराउन चाहन्छु। आजको भिडियो तपाईँले सेयर गरेर धेरै नेपाली समक्ष पुर्याउनु होला, र यो गलत न्युज हेरिसकेपछि कोही पनि नझोकिनु होला भनेर म यो आग्रह पनि गर्न चाहन्छु। अर्को भिडियोमा हाम्रो भेट जरुर हुनेछ। नमस्कार, जय देश, जय ग्रेटर नेपाल। ग्रेटर नेपाल सम्भव छ, सम्भव छ।